काले कृष्ण नाम राख्ने चाहिँ कारण अलिकति मलाई कलकलिल भयो। हेलो एभ्रीवन, जय फिटनेस। आज हाम्रो कृष्ण भाइ अस्ति भर्खर हालै मात्रै साउथ एसियन गेमको लागि मालदिप जानुभएको थियो र उहाँलाई मैले चाहिँ बेस्ट विसेस भनेर चाहिँ पठाएको थिएँ र उहाँले चाहिँ हाम्रो लागि नेपालको लागि एउटा मेडल लिएर आउनुभएको छ। यो चाहिँ एकदम प्राउड मोमेन्ट, एकदमै खुसी लाग्यो। यो खेलाडीको ठुलो उपलब्धि हो र उहाँलाई चाहिँ एउटा थ्याङ्क यू सो मच नेपालको लागि यत्रो ठुलो काम गरिदिनु भएकोमा र हाम्रो गोर्खेकोबाट हजुरलाई एउटा सानो गिफ्ट। धन्यवाद दिदी। हजुरलाई फेरि पनि बधाई छ किनभने हाम्रो नेपालको लागि हजुरले मेडल लिएर आउनुभयो। धन्यवाद दिदी। र अनि हजुरलाई मैले चाहिँ पुरै विश्वास थियो, हजुरलाई मैले पनि त्यतिखेर पनि भनिसकेको थिएँ कि मलाई पूर्ण विश्वास छ कि हजुरले नेपालको लागि मेडल लिएर आउनुहुन्छ भन्ने कुरा पूर्ण विश्वास थियो। र हजुरलाई चाहिँ यो अहिले जब मेडल लिएर आउँदाखेरि कस्तो अनुभव भइरहेको छ, यसो त भन्नु त गाह्रो हुन्छ र पनि यसो अनुभव बताइदिनुहोस् न। होइन, सारा नेपालीको लागि एउटा झन्डा लिएर गएर देशलाई रिप्रेजेन्ट गरेर मेडल जितेर आउँदा त त्यसै पनि गर्व लाग्छ र सम्पूर्ण नेपाली जुन बडी बिल्डिङ फिल्डमा हुनुहुन्छ अथवा नहुनेहरू उहाँहरू सबैजना खुसी हुनुहुन्छ। अनि ट्रिप पनि राम्रै भयो, मालदिप्सको राम्रोसँग पुगियो, गरियो, जति सक्नुहुन्थ्यो गुरुहरूले पनि सपोर्ट गर्नुभयो, सबैजना खुसी छ। हजुर, अनि अलिकति बताइदिनुहोस् न त, अब हामी खेलाडी भइसकेपछि अर्को देशमा गएर गेम खेल्नु पर्दाखेरि जुन ट्राभलको लागि त्यहाँनिर गएर अरूको देशमा गएर गेम खेल्नु पर्दाखेरि कतिको अप्ठ्यारो सजिलो हुँदो रहेछ? अलिकति सजिलो त हुँदै हुँदैन दिदी, किनकि अब आफ्नो ठाउँमा खेलिराखेको मान्छे होइन, आफ्नो घरमा बसेर खेलिराखेको, अब यहाँबाट ट्राभलिङ गरेर ट्रान्जिट लिएर जानुपर्ने, ट्रान्जिटमा धेरै समय बस्नुपर्ने, अनि वहाँ गएर होटलमा टाइम टु टाइम खाना नपाउनेहरू हुन्छ, उनीहरूको टाइममा आफ्नो टाइममा बनाइरहेको हुन्छ होइन। अब बडी बिल्डर धेरै खाने, अब कति भोक लाग्छ होइन, त्यही खाना हुने चिज पनि टाइममा पाइँदैन, उहाँको आफ्नो टाइम सेट भएको कारणले दुःख छ दिदी, दुःख छ। अनि ट्राभलमा चाहिँ कतिको कस्तो तपाईँले फेस भोग्नु पर्यो, अरूले पनि त अब यस्तो जानकारी भयो भने अझ सजिलो हुन्थ्यो उहाँको लागि, कस्तो भइदिएको भए चाहिँ सजिलो हुन्थ्यो होला? अब ट्राभल चाहिँ हाम्रो अलिकति लामो थियो अहिले होइन, ट्रान्जिट धेरै थियो हाम्रो इन्डियामा चाहिँ, अलिकति दुःख भयो त्यहाँ पनि, किनकि बस्ने अनि खानेहरू व्यवस्था अलिकति नमिल्दो रहेछ, अनि हाम्रो आफ्नो ह्यान्ड क्यारीमा चाहिँ केही पनि खानेकुरा हाल्न पाइएन त्यति बेला, नपाउँदो एयरपोर्टमा चाहिँ लान नदिँदो रहेछ क्या, अनि त्यो हुनाले लानु पाइएन, अनि त्यहाँ गएर खोजेको केही पनि पाएन हामीले खानेकुरा, खानु नै पाउनु भएन, गाह्रो भयो अलिकति। हजुर हजुर। अनि कसरी म्यानेज गर्नुभएको त्यसको लागि? केही नखाएर बसेँ नि, यत्तिकै नखाई बस्नुभयो, कति घन्टा खानु पाउनु भएन? लगभग म नेपालमा जाने बेलामा 3-4 बजीतिर खाथेँ। हजुर। अनि एकैचोटि उही मालदिप्स पुगेर तपाईँको 4 बजी थियो क्या मालदिप्सको टाइम, त्यहाँ वेट दिएर अनि बल्ल मात्रै खाएको, भनेपछि लामै टाइम भयो, एक दिनै ग्याप भयो कि, है एक दिनै हजुरले खानु पाउनु भएन केही पनि, त्यस्तो भयो कि। भनेपछि त अनि अब जुन तपाईँले सोचे अनुसारको बडी त त्यतिखेर फेरि देखिएन होला त? अलिकति स्ट्रिङ भयो भन्नाले, अब रेस्ट पनि भएन, खाना पनि टाइममा भएन, हजुर, अनि बडी अलिकति स्ट्रिङ थियो, नभए त हामी गोल्ड मेडल जित्न सक्थ्यौँ जस्तो लाग्थ्यो। किनभने अब हजुरले भने अनुसार नै मैले पनि थाहा पाइसकेँ कि तपाईँले एक दिनै खानु पाउनु भएन, रेस्ट पाउनु भएन, जाने बित्तिकै त्यहाँनिर हजुरको टाइम स्टार्ट भइसकेको थियो होइन, नत्र पनि त हामीले त हाम्रो नेपालबाट चाहिँ गोल्ड सियर भइसकेको थियो, लगभग सियर हुन्थ्यो होला, किन जुन कन्डिसन मेरो नेपालमा थियो त्योभन्दा बेटर कन्डिसन आउनुपर्ने, अलिकति स्ट्रिङ भइदियो कि बडी चाहिँ, त्यो रेस्ट र अनि लामो ट्राभलले हो त्यो चाहिँ। हजुर, म आफै पनि बुझ्छु है, रेस्ट गरेको बडी, खाना खाएको बडी कस्तो हुन्छ भन्ने कुरा, हजुर, लास्ट मोमेन्टमा त तपाईँको एभ्री डे चेन्ज हुन्छ होइन, ड्राई हुँदै जाँदाखेरि, अनि त्यहाँ चाहिँ अलिकति ड्राई त ड्राई भयो कि, अलिक बडी स्ट्रिङ भइदियो कि, अब त्यसपछि वेट दिएपछि जुन खाना खाएको हो, खाइयो हामीले, त्यो बडीले चाहिँ एड्जप्ट गयो, किनकि बिना रेस्टको बिना पानीको त कसरी एड्जप गर्छ र खानेकुरा होइन, अनि त्यसले अलिकति त्यस्तरी धेरै, अब त्यही गेम मेरो बिहान 9 बजे 10 बजे हुन्थेन र
इभिनिङको तिन चार पाँच बजीतिर हुन्थ्यो नि अझै हजुरको मर्निङ टाइममा मर्निङमा थियो र अलिकति बल्ल मर्निङ टाइममा भएको कारणले चाहिँ धेरै बिग्रिनु पाएन बडी. त्यही गेम इभिनिङमा हुन्थ्यो भने चाहिँ लगभग सबै बिग्रिन्थ्यो होला. त्यही सेकेन्ड मेडल पनि आउन गाह्रो हुन्थ्यो त्यसपछि. अनि भनेपछि अब हाम्रो यो बडी बिल्डिङ एसोसिएसन बेला बडी बिल्डिङ खेलाडीहरू सबैले चाहिँ हजुरको तारिफ भइरहेको छ यतातिर होइन, र हाम्रो बडी बिल्डिङ एसोसिएसनबाट पनि हजुरलाई सम्मान त भयो होला. बडी बिल्डिङ एसोसिएसनले सम्मान गर्नुहुन्छ हाम्रो काठमाडौँ नेपाल बडी बिल्डिङ एसोसिएसन होइन महासङ्घले चाहिँ आज सम्मान गर्ने कुरा छ. आज सम्मान कार्यक्रम छ. ओहो ल, फेरि पनि बताइछ. उहाँहरूले गरिहाल्नुहुन्छ त्यो कुराहरू चाहिँ, किनकि उहाँहरू वरिष्ठ हुनुहुन्छ, सबै कुरा बुझ्नु भएको छ. ढिलो चाँडो हुन्छ त्यो कुरा. अब हाम्रो प्लान के छ, अरू के अब हजुरको नेक्स्ट गेम? मेरो चाहिँ अब साउथ एसियन सक्यो, अब चाहिँ 56 एसियन बडी बिल्डिङ हुँदैछ हाम्रो इन्डोनेसियामा. त्यो चाहिँ कहिले? अब अगस्त 5-13 तारिकसम्म आउने, अब 50-60 दिन पछि. त्यसमा पनि पार्टिसिपेट गर्छु. 50-55 दिन चाहिँ बाँकी छ. बाँकी छ दिदी. अब फेरि त्यसको लागि प्रिपरेसन गर्ने. त्यसको लागि चाहिँ अब हाम्रो एसियन गेमको लागि चाहिँ नेपालबाट को को प्रेजेन्ट हुँदैछ, अब को को खेलाडीहरू रेडी हुनुहुन्छ? अहिलेसम्म त मैले को हुनुहुन्छ भनेर सोधेको छैन. म चाहिँ जान्छु. म चाहिँ जाने. दुःख सुख जस्तो भए पनि होइन, फेडरेसनहरूले अब लगे पनि, राष्ट्रिय खेलकुदले सहयोग गरे पनि, नेपालले सहयोग गरे पनि नगरे पनि, त्यसलाई चाहिँ साइडमा राखेर आफ्नो प्रतिबद्धता, आफू यत्ना यो लेभलसम्म आइसकेपछि किन छोड्ने भनेर चाहिँ अब यही चिज गर्नलाई अब छोडेर अर्को वर्ष खेल्नलाई फेरि ब्याक टु फेरि स्टार्ट हुनु पऱ्यो. दुःख छ, त्यही भएर अहिले गरिरहेको बेलामा गरौँ भनेर चाहिँ म त्यसरी जाँदैछु. र राष्ट्रिय खेलकुद परिषद, हाम्रो बडी बिल्डिङ महासङ्घ, अनि हाम्रो रूपन्देही जिल्ला शारीरिक सङ्गठन जति पनि हुनुहुन्छ उहाँहरूले गर्नुहुन्छ बिस्तारै. नेपाल सरकारले नि बुझ्ने कोसिस गर्नुहुन्छ यी कुराहरू चाहिँ. ढिलो भए पनि बुझ्नुहुन्छ. अनि कतिको गाह्रो कठिनाइ, अब मान्छेले प्राय अहिले मलाई धेरै नै सोध्नुहुन्छ होइन, यो गेमको लागि त हाम्रो पिक विक टाइम हुन्छ नि, त्यो टाइममा चाहिँ कस्तो हुन्छ, कस्तो फेस हुन्छ, कस्तो डाइटहरू प्लान गर्नुपर्छ भनेर मलाई धेरै नै सोधिराख्नु भएको छ. मैले चाहिँ भनेको छु कि हाम्रो कृष्ण भाइ हुनुहुन्छ, उहाँसँग चाहिँ म एउटा सानो कुरा गर्छु. उहाँसँग नै किनभने हालै उहाँले चाहिँ गेम खेलेर आउनुभएको छ र उहाँले अनुभव हजुरलाई बताइदिनुहुन्छ मैले भनेर धेरैजनालाई भनेको छु. हजुर अलिकति बताइदिनुहोस् न पिक विकको टाइमको. पिक विक अब मान्छेहरू सबै बडी बिल्डरको एउटै सिस्टममा हुँदैन होइन. पिक विक अब कसैले 15 दिन, कसैले 10 दिन, कसैले 5 दिन, कसैले 3 दिन, कसैले 1 हप्ता गर्नुहुन्छ. मेरो चाहिँ 10 दिनको पिक विक थियो. अनि 10 दिनमा चाहिँ तपाईँको मैले कार्ब, सल्ट अनि वाटर लेभलहरू एकदम माइनस गरिसकेको थिएँ. अनि अब त्यसमा चाहिँ हाम्रो प्रोटिन र फाइबर अनि भिटामिन सी भएको चिजहरू बढी मात्रामा युज भएको थियो. म्याक्सिमम् लास्टको 3 डेज चाहिँ मेरो 1 लिटर पानी लास्ट 3 डेज, अनि 2 डेज चाहिँ मैले अफै गरेर बसेको थिएँ. भनेपछि 2 डेज गेमको 2 डेजमा चाहिँ पुरै अफै थियो हजुरको? ए अनि त्यस्तो पानीलाई चाहिँ हजुरले कसरी पुगाइराख्नु भएको थियो कि बडीमा चाहिँ? त्यही त अब त्यो मैले समस्या भयो भने नि त्यो 2 डेज मैले पानी नखाने भनेर बसिरहेको थिएँ, अनि त्यही नै गरिरहेको थिएँ. त्यो गर्दाखेरि नि अब लास्टमा चाहिँ बडी फर्म अलिकति कम राम्रो भएन कि, अब ट्राभलिङले गर्दाखेरि हो त्यो चाहिँ. भनेपछि हजुरले चाहिँ 2 डेज गेमको 2 दिन अगाडिदेखि हजुरले पानी नै इन्टेक गरिरहेको थिएँ. इन्टेक भएन. कार्ब्सहरू कतिको इन्टेक? कार्ब्स पनि थिएन. कार्ब्स त म 10 दिनदेखि नै छोडिसकेको थिएँ. सल्ट पनि 10 दिनदेखि छोडिसकेको थिएँ. मैले चिकन अनि भेजिटेबलमा साग र बिन अनि भिटामिन सीको लागि चाहिँ मैले ओरेन्ज युज गरिरहेको थिएँ. मैले त्यो सामानहरू सबै थियो मसँग होइन, एयरपोर्टसम्म लिएर गएको थिएँ. अनि लानु चाहिँ भएको थियो? लिएर गएको थिएँ. चिकन पनि थियो होइन, एक टिफिन बनाएर राखेको थिएँ. अनि लिएर गएको थिएँ, यो त लान पाउँदैन, चिकनलाई फालिदिएँ. अनि फ्रुट्स र भेजिटेबललाई चाहिँ मैले लगेज गरिदिएको. त्यो चाहिँ अब उही मालदिप्स गएर फटाफट वेट दिने बित्तिकै खाएँ. भनेपछि उही मात्रै खानु पाउनुभयो? भनेपछि एक दिन त खानै पाउनु भएन केही पनि? एक दिन चाहिँ खानु पाएन. गाह्रो है, गाह्रो गाह्रो लास्टिक. तर पनि हामी खेलाडी त्यति गाह्रो सहेर पनि अब हेर्नु न, अब हाम्रो नेपालबाट कति धेरै मान्छेहरू रुँदै देश छोडिरहेको अवस्था छ पैसाको लागि, पैसाको अभावले. तर त्यही ठाउँमा, त्यही एयरपोर्टमा म चाहिँ झन्डा बोकेर देशको लागि, देशलाई चिनाउँछु भन्दै गएर त्यति बेला चाहिँ एकदम प्राउड मोमेन्ट भयो. यदि मैले जिते पनि हारे पनि केही फरकै पर्थेन कि, म अलरेडी विन भइसकेको थिएँ. किनकि म एक्लै प्लेयर अनि झन्डा बोकेर लहराउन गएर
अब त अलरेडी जिति पनि सकियो, त्यो झनै गौरवको कुरा भयो, त्यो चाहिँ एकदम प्राउड मोमेन्ट छ। अनि नि अब यो फेरि अर्को पनि क्वेसन छ, यो हामी गेमको लागि प्रिपेयर गर्नुको लागि हाम्रो लागि चाहिँ कति टाइम लाग्छ भनेर पनि क्वेसन सोधिराख्नु भएको छ। यो चाहिँ अब हामीलाई चाहिँ एउटा गेम प्रिपेयर गर्नुको लागि कति टाइम चाहिँ हाम्रो लागि चाहिँ इनफ हुन्छ? अब इनफ टाइम त भनेपछि एज अ बडी बिल्डर खेलाडीलाई चाहिँ, खेलाडीलाई खेलाडीमा पनि दुई प्रकारका खेलाडी हुन्छन्। अब कोही तिन महिना ट्रेनिङ गरेर अरू बाँकी नौ महिना चाहिँ खाँदै बस्दै गर्ने, त्यो फ्याटी भएर बस्ने हुनुहुन्छ, उहाँहरूलाई चाहिँ त्यो खा धेरै नै खर्च लाग्छ होइन। अब अर्को खेलाडी कस्तो हुन्छ भने सधैँभरि एउटै फर्ममा बसिराख्ने, गेम होस् नहोस् उहाँले चाहिँ फ्याटलाई चाहिँ हजुर म पर्छु त्यसमा पर्नुहुन्छ। त्यही भएर अहिले चाहिँ धेरै त्यस्तो फ्याटी लाएर बस्नेलाई खर्च लाग्ने जस्तो चाहिँ लागेन, किनकि मेरो रेगुलर डाइटहरू राम्रै थियो, बडी फर्म पनि ठिकै थियो। त्यही भएर टाइम पनि हजुरलाई कति महिना लाग्यो? यो म 110 डेजको गरेको थिएँ। 110 डेजमा चाहिँ हजुरले प्रिपेयर गर्नुभएको? हजुर एकदम। अनि हजुरको बिहे भएको छ छैन? अनि एउटा कुरा, यो काले कृष्ण नाम राख्ने चाहिँ कारण अलिकति मलाई पनि कलकुलेल भयो, किनभने मैले अस्तिदेखि सोचिरहेको थिएँ हजुरको चाहिँ सरनेम के होला त्यो पनि मलाई थाहा छैन होइन, अहिलेसम्म त्यही काले कृष्ण मात्रै थाहा थियो होइन, यसो बताइदिनु न। यो मलाई मम्मीले माया गरेर काले भनेर बोलाउनुहुन्थ्यो हजुर, अनि चाहिँ मैले चाहिँ कृष्ण, मेरो नाम चाहिँ खास कृष्ण प्रसाद श्रेष्ठ होइन, अनि निक नेम राखौँ न बरु होइन भनेर चाहिँ मैले फेसबुकमा चाहिँ काले कृष्ण, अनि त्यही नै फेमस भयो कि। त्यही भएर त अनि के रहेछ काले काले भनेर बोलाउनु, अनि त्यही भएर चाहिँ हजुर। अनि फेरि कृष्ण नाम चाहिँ म कृष्ण जन्माष्टमी जन्मेको भयो हजुर, कृष्णको एउटा अब यो अब खेलप्रति अब यो त आफ्नो ठाउँमा छ यो, किनभने प्राउड मोमेन्ट हो। र अलिकति हजुरको भित्री कुरा, अब जसरी हजुरको बिहे भएको छैन हाम्रो कृष्णजीको बिहे भएको छ, मेरो बच्चा दुईवटा बच्चा हुनुहुन्छ, एउटा छोरा छ एउटा छोरी, छोरा चाहिँ 10 वर्षको हजुर, अहिले 5 क्लासमा पढ्छ, नानी चाहिँ अब 2 इयर्सको हुन्छ। अब ए हो, ओ मैले त सोचिरहेको थिएँ कि मैले चाहिँ कृष्ण भाइको बिहे भएको छैन भनेर सोचिरहेको थिएँ नि। बिहे भइसक्यो, फ्यामिली सपोर्ट पनि राम्रो छ, वाइफले पनि सपोर्ट गर्नुहुन्छ, दाजुभाइहरू दिदीहरूले मम्मीले सबैले सपोर्ट गर्नुहुन्छ, फुल्ली सपोर्ट। घरको सबभन्दा मेन भनेको फ्यामिली सपोर्टबाट नै हामी खेलाडीहरू चाहिँ अलिकति हौसला बढ्ने होइन, हामीलाई चाहिँ एनर्जेटिक फिल हुने त्यही त हो नि होइन। अनि म बस्ने खास मेरो जन्मस्थल चाहिँ गुल्मी जिल्लामा हो, गुल्मी जिल्ला बाट अहिले बसाइ सरेर चाहिँ हामी रूपन्देही जिल्लामा छौँ, रूपन्देही सैना महिना नगरपालिका, सैना महिनामा बस्नुहुन्छ हजुर, अनि त्यहाँ सैना महिना नगरपालिकादेखि लिएर त्यहाँ साथीभाइहरू सबैले सपोर्ट गर्नुहुन्छ, अनि गुल्मी जिल्लातिरबाट पनि सबैले सपोर्ट गर्नुहुन्छ। अनि हजुरको भनौँ न पेसा के छ, हजुर के गर्नुहुन्छ? म एज अ ट्रेनर पनि हो, मेरो आफ्नो सानो जिम पनि छ त्यही सैना महिना नगरपालिका। के जिमको नाम? फिटनेस टाइम। फिटनेस टाइम हजुरको जिमको सैना महिनामै हो? हजुर हजुर, त्यही छ। अनि अब हामी अलिकति सिटीदेखि बाहिर छौँ, 15 किलोमिटर बाहिर हजुर भिलेजमा छौँ, अनि चलाइराख्ने त्यही हो, त्यही काम गर्ने, अनि आफूभन्दा सानोहरूलाई प्रोत्साहन गर्ने, सिकाउने बडी बिल्डिङको बारेमा, फिटनेसको बारेमा। यो त भयो होइन, अब यो छ नि अरू गेममा पनि खर्च मेहनत त त्यति नै लाग्छ, तर अरूभन्दा पनि यो चाहिँ अलिकति छुट्टै गेम भएकोले गर्दा, आइरन गेम भएकोले गर्दाखेरि र अनि यसमा चाहिँ अलिकति अरूभन्दा पनि खर्च अलिकति बढी हुन्छ भन्ने कुरा छ होइन, त्यसलाई चाहिँ कसरी म्यानेज गरिराख्नु भएको छ? यता फ्यामिली, यता बच्चाहरू पढाउनुदेखि लिएर घरको फ्यामिलीहरू हेर्नुलाई कसरी हजुरले चाहिँ म्यानेज गरिराख्नु भएको छ? गेमको पिरियडमा चाहिँ अलि बेसी खर्च नै हुन्छ हाम्रो खानपिन, हजुर पनि एज अ बडी बिल्डर तपाईँलाई थाहै छ त्यो कुरा। अनि गेमको पिरियडमा चाहिँ मैले चाहिँ डकुमेन्ट बनाएर म चाहिँ यस्तो गर्दैछु भनेर मैले आफ्नो नगरपालिकामा होइन, अनि जो जो हुनुहुन्छ साथीभाइलाई इन्फर्म गर्छु, उहाँहरूले पनि सपोर्ट गर्नुहुन्छ, अनि फ्यामिली सपोर्ट पनि हुन्छ, अनि आफूले अलिअलि जम्मा गरेर राखेको पैसाहरू खेलाडी त त्यही हो, सुरुमा यो गेम खेल्छु भनेपछि टार्गेट चाहिँ सुरुदेखि नै होइन सेभ गर्दै लाने हो, वर्षमा एउटा दुइटा गेम खेल्ने हो हजुर, त्यसको लागि अनावश्यक खर्च नगरेर हजुर थोरै धेरै राखिराख्ने, त्यही पैसाले गर्ने। अनि हाम्रो उहाँनिर चाहिँ सैना महिनामा चाहिँ हजुरलाई चाहिँ काले कृष्ण भनेर नै चिन्ने गरिन्छ,
काले कृष्ण अहिले त अल नेपाली भइसक्यो नि है. अब हाम्रो चाहिँ नेक्स्ट गेम भनेको एसियन गेम छ, अनि त्यसपछि अर्को गेम पनि रेडी हुने कुरा छ भनेको सुनेको थिएँ. त्यो चाहिँ कहिले हुन्छ हाम्रो एसियन पछि कुन खेल्नु लाग्नुभएको छ? एसियन पछि चाहिँ हाम्रो वर्ल्ड बडी बिल्डिङ हुन्छ त्यही मालदिप्समा होइन? हजुर. अनि त्यसपछि मालदिप्समा हजुर अस्ति जानुभएकै ठाउँ मालदिप्समै मालदिप्समा हुन्छ, तर फरक स्टेसनमा फरक आइल्यान्डमा हुने कुरा छ. अनि त्यसपछि चाहिँ धर्मश्री हुन्छ नेपालमा, नेपालको ठुलो बडी बिल्डिङ. हजुर. भनेपछि हजुर चाहिँ टार्गेट चाहिँ जस यो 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 वर्षमा हजुरले चाहिँ जति पनि मेहनत गरेर यो बडी बनाउनु भएको छ, त्यो बडीलाई चाहिँ यो वर्षको जति पनि आउँछ गेमहरू त्यो गेम चाहिँ म भ्याउने भन्ने चाहिँ हजुरलाई टार्गेट चाहिँ त्यो टार्गेट चाहिँ छ. अनि गरेर रेस्ट गर्ने हजुर. अनि हजुर यहाँनिर अब सैन महिनामा पनि हजुरलाई एकदमै कुरिराख्नु भएको होला, कहिले आउँछ कृष्ण कहिले आउँछ भनिरहेको होला. अनि हजुर कहिले जानुहुँदैछ? म भोलि जान्छु दिदी. हजुर. भोलि साँझसम्म चाहिँ घर पुग्छु. पुग्नुहुन्छ है? एक्साइटेड. एकदमै एक्साइटेड. हजुर पनि अलिक एक्साइटेड नै हुनुहुन्छ होला, कहिले घरमा फ्यामिलीलाई भेटौँ भन्ने त भएको होला नि त. अनि यत्रो जितेर लिएर आएपछि घर फ्यामिली भेट्नै पाएको छैन नि. ल भाइलाई चाहिँ बेस्ट विसेस होइन, आगामी आउने दिनमा पनि हजुरले अहिले जति म्यानेज गर्नुभएको छ, हजुरले अब आफ्नो पकेट मनी बचाएर अब खानेकुराहरूलाई पनि पहिलेदेखि नै सेभ गरेर पैसाहरू सेभ गर्नुभएको छ होइन, त्यो अब फेरि पनि आगामी दिनमा हजुरहरूलाई यसरी नै सहयोग सपोर्ट होस् भन्ने चाहन्छु. र बेस्ट विसेस. थ्याङ्क यू. अनि मैले हजुरले पनि यो बडी बिल्डिङमा आउने इच्छा लाग्नेहरू भाइ बहिनीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? पहिला चाहिँ मलाई यहाँसम्म पुर्याउने तपाईँको प्रशिक्षकको ठुलो हात हुन्छ नि, एकदमै मोस्ट मोस्ट इम्पोर्टेन्ट त प्रशिक्षकै हो. मेरो ट्रेनर जुन भरत श्रेष्ठ हुनुहुन्छ, इन्डियन काइग्रिन, नाम सुन्नुभयो होला? हजुर हजुर. चिन्नुभयो? उहाँलाई एकदमै धेरै धेरै थ्याङ्क यू भन्न चाहन्छु, जसको कारण उहाँको टेक्निक सबै कुरा डाइट प्लानहरू हरेक चिजहरू उहाँ सपोर्ट गर्नुभएको छ, उहाँलाई थ्याङ्क यू भन्न चाहन्छु. अनि काठमाडौँमा मलाई जसरी यसरी पहिचान दिलाउनको लागि मेरो केदार गुरु केदारमान स्थापित उहाँलाई पनि धन्यवाद दिन चाहन्छु. अनि मलाई सपोर्ट गर्ने काठमाडौँमा नेपाल बडी बिल्डिङ महासङ्घ जहाँ जसको मेम्बर हुनुहुन्छ सबैजना सबै गुरुहरू, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु. र सैन महिना नगरपालिकावासी सबैलाई मनदेखि थ्याङ्क यू भन्न चाहन्छु. अनि आउने पिँढीहरूलाई चाहिँ दुःख सुख भनेको जब दुःख नगरेसम्म कुनै पहिचान पनि हुँदैन, अनि कुनै पनि इन्कमको स्रोत पनि हुँदैन. हरेक चिजमा दुःख छ, यो अलिक बेग्लै खालको दुःख होला, नेपाल सरकारले हेरिरहेको छैन यो खेललाई. त्यो पक्कै पनि हामीले नगरेसम्म, मैले नगर्दा, हजुरले नगर्दा, अर्कोले नगर्दासम्म उहाँहरूले सुन्नुहुन्न यो कुरालाई. हामी सबै मिलेर नै जानुपर्छ, चाहे कराटेको होस् चाहे फुटबल क्रिकेट हरेक स्पोर्ट्सको हामी चाहिँ मिलेर जानुपर्छ र उहाँलाई सुनवाई हुनुपर्छ. र आउने पिँढीहरू कुलतमा लाग्नुभन्दा स्पोर्ट्समा लाग्नुहोस्, अथवा स्पोर्ट्समा लाग्नुहुन्न भने राम्रो बिजनेसम्यान पढ्नु, राम्रो काम गर्नु भन्न चाहन्छु. थ्याङ्क यू. यति हजुरको अहिले यताउता भ्याइ नभ्याइ छ, र पनि हजुरले आएर यसरी भेट्नु भयो. थ्याङ्क यू सो मच. अनि हजुरलाई यो के अरे यो गोर्खेको यो हाम्रो रजनीलाई अनि सरलाई समीर सरलाई चाहिँ गोर्खे मसलबाट मलाई यो गिफ्ट दिनुभएकोमा धेरै धेरै धन्यवाद. थ्याङ्क यू. र हजुरले हाम्रो कृष्ण भाइ जुन अहिले हालै मात्रै साउथ एसियन गेम मालदिप्समा भएको थियो, उहाँ मेडल लिएर आउनुभएको छ, र उहाँलाई चाहिँ माया गरिदिनु होला, र यो भिडियो हेरिदिनु होला, लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला है. त लभ यु अल, बाई बाई.